powered by Century Bank. Saral banking sabai ka lagi. Mega Bank Nepal Limited. नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ, म दृष्टिबाणी धिताल। नेपाली राजनीति वृत्तमा एकपछि अर्को मुद्दा बहसमा आउनु, छलफलमा आउनु र त्यसलाई किनारा लगाउनु जनप्रतिनिधिहरूको उत्तरदायित्व पर्छ। तथापि कतिपय समयमा मुलुकले निकै ठूलो संकट बेहोर्दैछ, जस्तो गरी सरकारका पक्षबाट अध्यादेशहरू ल्याइन्छ। यो पटक पनि त्यस्तै गरी मुलुकी फौजदारी अध्यादेशको लागि सरकारले अपिल गरेको छ, घोषणा गरेको छ एक तरिकाले भन्ने हो भने राष्ट्रपतिले त्यसलाई के कतिसम्म अब कसरी लिनुहुन्छ भन्ने विषय एउटा बहसको विषय बनिरहेको छ। राष्ट्रपतिले कति पटकसम्म रोक्न पाउने नपाउने यो विषय, फेरि संवैधानिक रूपमा कसरी अगाडि बढ्छ भन्ने विषयहरू पनि छँदैछन् एकातर्फ। अर्कोतर्फ निकै कष्टका साथमा चुनाव लडेका राजनीतिज्ञहरूले, जनप्रतिनिधिहरूले कसैले पनि बहुमत प्राप्त गर्न सकेनन् दलगत रूपमा कुरा गर्ने हो भने, र सरकार अब कसरी बनाउने भन्ने चुनौतीपूर्ण बाटो पनि बाँकी नै छ। संसदको यात्रामा नयाँ अनुहारहरू पनि थपिएका छन्, उनीहरूको भूमिका कस्तो हुने, उनले कसलाई साथ समर्थन गर्ने भन्ने कुरा पनि छँदैछ। संसदीय दलको नेता को बन्ने, प्रधानमन्त्री को बन्ने लगायतका विषयमा यति बेला चासो छ, छलफल छ, बहस भइरहेको छ। हामी प्राइम संवादमा यिनै विषयमा कुराकानी गर्नका लागि उपस्थित छौँ र आज हामीसँग राजनैतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ, धन्यवाद। अब यो राष्ट्रलाई चाहिँ बडो ठुलो आपत आइलागेको जस्तो फौजदारी संहिता प्रधानमन्त्रीज्यूबाट सम्बोधन भएको छ अध्यादेशको रूपमा, कसरी लिनु भएको छ यसलाई? अनि यो अहिले जुन परिवेश, जुन पृष्ठभूमिमा यसलाई चाहिँ अध्यादेशको रूपमा ल्याउन खोजिएको छ, त्यो चाहिँ अब संसद छल्ने होइन, अब त्यसलाई चाहिँ जनताको सार्वभौम चाहिँ अधिकारमाथिको चाहिँ बलात् चाहिँ अपहरण गर्ने, यसलाई चाहिँ कुनै पनि किसिमले चाहिँ यसलाई जायज भन्न सकिँदैन। नेपालमा अध्यादेश ल्याउनुपर्छ जुन बेला चाहिँ अब आपतकालीन अवस्था आयो, भुइँचालो आयो, बाढी आयो, पीडित भयो, वार भयो, त्यो बेलामा संसद बस्न सक्दैन, ल्याउने हो। अब अहिले त के छ भने सरकार कामचलाउ हो, यो कामचलाउ सरकारलाई यो म्यान्डेटै छैन। यसको काम भनेको के हो भने अब फेरि सबै चाहिँ सांसदहरू आफ्नो आफ्नो ठाउँबाट यहाँ लोगो लाउनलाई चाहिँ लामबद्ध भइसके काठमाडौँमा। अब आज त हामीले यो कुरा गर्दा निर्वाचन आयोगले पनि त्यो राष्ट्रपति कहाँ पुगाइसक्यो। राष्ट्रपतिले चाहिँ अब मलाई लाग्छ 30 दिनभित्र नयाँ संसदको चाहिँ शुभारम्भ चाहिँको लागि आह्वान गर्छन् र 30 दिनभित्र बस्नै पर्छ त्यो। अब यस्तो पृष्ठभूमिमा त्यो केस, फेरि चाहिँ जुन केसमा चाहिँ हिजोको दिनमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले यही काम गर्न खोज्दाखेरि शेरबहादुर देउपाको चाहिँ अहिले भाइरल भइरहेका छन्, यो चाहिँ अध्यादेशबाट शासन गर्न थाल्यो, निरङ्कुश भयो केपी ओली भनेर। अब मूल कुरो के छ भने आफ्नो सत्तामा रहँदाखेरि अनुकूल संविधानको व्याख्या गर्ने छुट चाहिँ कसैलाई पनि छैन। शेरबहादुरजी अहिले सत्ताको चाहिँ उन्मादमा संविधानको आफ्नो अनुकूल व्याख्या गरेर केपी ओलीले जे गल्ती गर्नुभएको थियो त्यही गल्ती दोहोऱ्याउँदै हुनुहुन्छ। केपी ओलीजीले त्यो गल्ती गर्दा उहाँ निरङ्कुश हुनुभएको थियो, त्यो स्वाभाविक थियो, त्यो निरङ्कुशताकै एउटा चाहिँ प्रतीक थियो, किनभने उहाँले त धेरै कुरा अध्यादेशबाट चाहिँ गर्न खोज्नुभयो, गर्नु पनि भयो, आजसम्म त्यो टिकी पनि रहेछ। तर अहिले नयाँ म्यान्डेट लिएर आएको बेलामा होइन, यिनीहरूले चाहिँ भोलि ठिक छ, अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ पहिला कुरो त के छ भने अहिले जेलमा भइरहेकाहरू जो थुनामा छन् जसलाई छोड्नुपर्छ ती राजनीतिक बन्दी हुन् भन्ने कुराको चाहिँ पुष्टि भयो। त्यसलाई चाहिँ त्यो ढङ्गले ती आस्थाका बन्दी हुन् भने तिनीहरूलाई छोड्नुपर्छ। तर त्यो अब फौजदारी चाहिँ अभियोग लागेर होइन, आज चाहिँ तल्लो जिल्ला अदालत र चाहिँ पुनरावेदन अदालतले उनीहरूलाई आजीवन कारावास तोकिरहेको छ। अब त्यसलाई चाहिँ यसरी चाहिँ अध्यादेश मार्फतबाट सम्बोधन गर्दाखेरि पुलिस फोर्स भयो होइन, त्यहाँ मारिनेको परिवार भयो, त्यो सबै कुराहरूलाई चाहिँ असर गर्छ। म यो भनिरहेको छैन कि रेशम चौधरीले न्याय पाउनु हुँदैन भनेर, रेशम चौधरी लगायत सबैले चाहिँ ठिक किसिमले न्याय पाउनु, संवैधानिक रूपमा न्याय पाउनु, तर त्यो न्याय पाउने तरिका चाहिँ यसरी चाहिँ यो चाहिँ संविधान छलेर पार्लियामेन्ट छलेर अध्यादेश मार्फत चाहिँ उसलाई दिएको न्याय चाहिँ कुनै बेला पनि उल्टिन सक्छ, त्यसले उसलाई पनि न्याय पाएको अनुभूति हुँदैन। त्यसै कारणले मलाई चाहिँ के लाग्छ भने यत्रो वर्ष उनी जेलमै छन् होइन, आफ्नो एउटा
कार्यकालै चाहिँ जेलमै बसेर बिताए भने पार्लियामेन्टमा लिएर जाने त्यो चाहिँ धारालाई चेन्ज गर्ने र उसलाई कसरी चाहिँ न्याय दिने हो त्यो गर्दा भइहाल्यो नि तर यो अध्यादेशको वैधता चाहिँ कस्तो हुने रहेछ यो एकले अर्कालाई जो शासन सत्तामा छ उसले जति बेला मन लाग्यो आफू अनुकूल अब यो सिटकै लागि तारतम्य मिलाउनका लागि चाहिँ यो अध्यादेश ल्याइयो भनेर पनि छलफल भइराखेको छ टिकट पढेछ त्यसमा शंका छैन यो सत्ताको सौदेबाजीमा यो अध्यादेश आएको हो यसले चाहिँ रेशम चौधरी प्रति पनि न्याय गरिरहेको छैन अब राष्ट्रपतिले यसलाई अड्काउने अधिकार छ कि छैन भन्ने कुरा पनि आउँछ यो विषयमा चाहिँ के भन्नुहुन्छ म संवैधानिक ज्ञाता होइन तर म राजनीतिक रूपले हेर्दाखेरि संविधान भनेको पोलिटिकल डकुमेन्ट हो नेपालको संविधान त्यो डकुमेन्टले निर्दिष्ट गरेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई त्यो एकपल्ट हेर्दाखेरि र संसद पनि अगाडि छ त्यसै कारणले यसलाई अहिले हतार नगरौँ यसमाथि पुनर्विचार होस् भनेर फेरि चाहिँ पार्लियामेन्टमा या सरकारमा पठाउने चाहिँ त्यसका लागि त समय लाग्छ अवश्य पनि फेरि पनि संसद बस्ने स्थिति अहिले छैन तर अब दोहोऱ्याएर पनि फेरि क्याबिनेट डिसिजन गरेर होइन यसलाई चाहिँ अहिले तत्कालै आजै चाहिँ यसमा चाहिँ लालमोहर लागेर चाहिँ यो चाहिँ अध्यादेश जारी गर्नुपर्छ भनेर फेरि क्याबिनेटबाट निर्णय गरेर पठाइसकेपछि चाहिँ त्यसपछि चाहिँ त्यो संविधानको चाहिँ व्यवस्था अनुसार राष्ट्रपतिलाई रोक्ने छुट चाहिँ छैन त्यो रोक्दाखेरि चाहिँ राष्ट्रपति संविधानको अभिभावक होइन राष्ट्रपति नै संविधानको चाहिँ भक्षक भएको चाहिँ बुझिन सक्छ यो त सरकार पनि भक्षक राष्ट्रपति पनि भक्षक जानुपर्ने एउटा स्थिति दुईटै कुरा त्यसै कारणले सरकारले पक्कै हो चाहिँ संसदलाई छल्न खोजेको छ सत्ता निर्माण गर्न खोजेको छ सत्ता निर्माण पनि संसदलाई चाहिँ अपहेलना गरेर गर्दैछ फेरि नयाँ म्यान्डेट लिएर आएको छ मुख्य कुरा त यो सरकार काम चलाउ सरकार हो नि यसलाई यस्तो गर्ने छुट छैन नि यसलाई अध्यादेश ल्याउनु पनि छुट छैन त्यो राम्रो पनि देखिँदैन शेरबहादुरजी त एउटा डेमोक्रेटिक चाहिँ भनौँ न कल्चरमा हुर्केको मान्छे ल हिजो कम्युनिस्ट कल्चरमा हुर्केको मान्छे होइन जसलाई चाहिँ संसद होइन सार्वभौम सत्ता कहाँ हुन्छ भन्ने कुराको मतलब थिएन होला एकछिनलाई त्यो बेनिफिट अफ चाहिँ डाउट उनलाई नदिँदाखेरि तर शेरबहादुरजीलाई त यो छुट थिएन नि यो फेरि पनि प्रधानमन्त्री बन्ने एउटा लिप्साको कारणले गर्दा सत्ता मोहकै कारणले गर्दा मात्रै यो अध्यादेश आएको हो त प्रधानमन्त्रीज्यू प्रधानमन्त्री बन्नको लागि पनि त्यति धेरै चाहिँ यस्तो हडबडाएर अध्यादेश ल्याउनु पर्दैन किनकि त्यो जतिले जितेर आएका छन् उनीहरू आफै पनि अहिले अब सत्तारूढ गठबन्धनबाटै बनेको सरकार छँदैछ त्यही मिलाएर जाने हो भने पनि हुनसक्छ भनेपछि यो कुरामा खास कारण चाहिँ के हुनसक्छ मलाई एकदम संक्षेपमा दिनुहोस् त्यसपछि हामी काङ्ग्रेसका भित्री कुरातर्फ लाग्छौँ सेन्टेन्समा भनिदिन्छु म यो पाँच दलीय गठबन्धन जुन थियो अस्ति चुनावमा प्रि पोल इलेक्सनमा यसले बहुमत पुगाउन सकेन केही सङ्ख्या पुगेन त्यो चार पाँचवटाको सङ्ख्या हो त्यो सङ्ख्या पुगाउनुको लागि अहिले चाहिँ कहाँ कहाँ कसलाई कसलाई चाहिँ कुन कुन कुराहरू चाहिँ सौदेबाजी गरेर कसलाई कसलाई के दिएर चाहिँ यो सत्ता निर्माण गर्न सकिन्छ भनेर भन्दा रेशम चौधरी एउटा सफ्ट एरिया देखे उनीहरूले होइन त्यो सफ्ट एरियामा ल तिमीलाई म छुट्याइदिन्छु तर तिमीले मलाई सत्ता निर्माणमा चाहिँ सहयोग गर भन्ने हो त्यो बाहेक अरू केही होइन यो सौदेबाजी नै हो यो अपराध हो डेमोक्रेसीको र संविधानको हजुर अब कुरा गरौँ नेपाली काङ्ग्रेसको यहाँ जानकार पनि हुनुहुन्छ गिरिजाबाबुकै पालामा पनि यहाँले धेरै छलफल गर्नुभयो काम गर्नुभयो सँगै रहेर एउटा जानकारको नाम पनि जोडिन्छ सँगै काङ्ग्रेसको घोषणापत्रमा विधिको शासनको पद्धतिको सिद्धान्तको मर्मको भावनाको जनप्रतिनिधिले खेल्नुपर्ने भूमिकाहरू चाहिँ ठ्याक्कै जनप्रतिनिधिकै जस्तो हुनुपर्छ जनताको भावनालाई बुझ्नुपर्छ भनेर राखिन्छ प्रधानमन्त्री स्वयंले चाहिँ 15 महिना भइसक्यो सम्पत्ति विवरण अझै पनि सार्वजनिक गर्नुभएको छैन यो कस्तो किसिमको घोषणापत्र हुन्छ यहाँले धेरै समयदेखि जान्नुभएको पार्टीको यसमा संसारमा एक सेन्टेन्स भनौँ संसारमा के भनिन्छ भने घोषणापत्र लेखिन्छ तर पढिँदैन भन्छन् होइन लेख्नेले पढ्दैन लेख्नेले त पढ्ला तर नेताहरूले पढ्दैनन् होइन उनीहरूबाट आएको भएपछि त उनीहरूले लेखेको भन्ने मान्नु पर्यो नि सर्वसाधारणले नेपालमा के छ भने अहिलेसम्म नेपाली काङ्ग्रेसमा तपाईँले सोधिहाल्नुभयो मेरो पृष्ठभूमि पनि जोडेर सही कुरा हो म काङ्ग्रेसको एउटा पिछलग्गु कार्यकर्ता धेरै कालसम्म रहेँ आफ्नो जीवन जवानी त्यहाँ बिताएँ केही काल पछि गिरिजाप्रसाद कोइरालासँग बसेकै हो त्यसलाई म भन्दिनँ त मूलत के छ भन्दाखेरि चाहिँ मैले देखेको अहिलेसम्मको नेपाली काङ्ग्रेसको घोषणापत्रमा अब कम्युनिस्ट पार्टीको मलाई थाहा छैन लेख्ने लेखन्दासहरू एक थरी हुन्छन् त्यसमा चाहिँ टाइमै नदिने चाहिँ अर्को थरी नेता हुन्छन् टाइमै नदिने मलाई एक घन्टा पनि टाइम दिएको भन्ने कुराको म ग्यारेन्टी गरिदिन्छु शेरबहादुरजीले अहिलेको घोषणापत्रमा एक घन्टा टाइम दिएर यसलाई यो डिरेक्सनमा लेखौँ होइन अब एक त के छ भने घोषणापत्र लेख्नेहरूप्रति नै उहाँ पूर्वाग्रही हुनुहुन्थ्यो
होइन जस्तो स्वर्णिम वाग्ले या गोविन्द पोखरेलहरू प्रतिनिधिमा पूर्वाग्रही भए हुनुहुन्थ्यो. अब जो चाहिँ प्राइम मिनिस्टर पनि छ, पार्टी सभापति पनि छ, उसले घोषणापत्र लेख्ने जिम्मा दिएको छ पूर्वाग्रहीहरूलाई, जसलाई उहाँले टिकटै दिन्न भनेर बस्नुभएको थियो. मूल कुरो के हो भने नेपालमा विचार एउटाको छ, जहिले पनि नेतृत्वमा एउटा छ, कार्यकर्ताहरू आफ्नै ढङ्गले चाहिँ दासत्व स्वीकार गरेर बसेका छन्. यो नेपालको आजको विडम्बना हो, यसको लामो व्याख्या गर्न सकिन्छ. संक्षिप्तमा के हो भने घोषणापत्र चाहिन्छ, अब त बिस्तारै घोषणापत्र नलेखे पनि हुन्छ, त्यो कसरी विधि सम्मत हुँदैन, पद्धति सम्मत हुँदैन भने किन लेख्नु पर्यो? त्यो बेकारको त्यसलाई चाहिँ लिएर चाहिँ आफ्नो इतिहास आफैले चाहिँ खराब गर्ने काम शेरबहादुरजी गर्दै हुनुहुन्छ. होइन, अब त्यहाँ लेखेको छ कानुनी शासन हुन्छ, जनताप्रति उत्तरदायी हुन्छ, होइन संविधानप्रति चाहिँ पुरा चाहिँ न्याय गरिन्छ, त्यसपछि आएर यो पारदर्शी हुन्छ भनेछ. अब पारदर्शीको त खिलाफमा चाहिँ शेरबहादुरजी देखियो, अहिले यो अध्यादेश आउँदै गर्दा पनि देखिसक्यो, अध्यादेश आउँदा पनि देखियो, उहाँको सम्पत्ति विवरण आउँदा पनि देखियो, होइन. त्यस कारणले अब उहाँले बरु आफ्नै यही सभापतित्वको कार्यकालमा सेन्ट्रल कमिटीबाट अब काङ्ग्रेसले चाहिँ कुनै पनि कुराको मोरल ग्राउन्डको पोलिटिक्सलाई र भ्यालुको पोलिटिक्सलाई चाहिँ जरुरत ठान्दैन भनेर निर्णय गरिदिनु भयो. यो विधि र पद्धतिको शासन बसाउनलाई चाहिँ देउवा मात्रै एउटा त्यस्तो व्यक्ति हुन् जसले चाहिँ हलो अड्काइरहेका छन्? होइन, त्यसको लागि अहिले सबै काङ्ग्रेस पदाधिकारीहरू जिम्मेवार छन्, दुईवटा युवा चाहिँ महामन्त्री पनि जिम्मेवार छन्, उनीहरूले पनि चाहिँ अब उनीहरूले हामीले गर्न सकेनौँ भन्ने छुट छैन. उपसभापति धनराज गुरुङ पनि छन् त्यतिकै, जो जति पदाधिक, किनभने काङ्ग्रेसमा सेन्ट्रल कमिटीको मिटिङ कमै बस्छ, खालि पदाधिकारीहरू र कार्य सम्पादन एउटा कमिटी छ त्यो बस्छ. त्यसै कारणले अब चाहिँ 80 वर्ष पुग्न थालेको शेरबहादुरजीलाई मात्रै चाहिँ जिम्मेवारी लगा दिएर काङ्ग्रेसका युवा या पुरानो बुढा नेताहरूले उन्मुक्ति पाउँदैनन्. किन काङ्ग्रेसको आज भोट पर्सेन्टेज 8% घट्यो, किन काङ्ग्रेसको भोट बढेन, किन काङ्ग्रेस चाहिँ आज चाहिँ 7-8 लाख चाहिँ भोट चाहिँ हरायो काङ्ग्रेसको, यो सबै कुराको जवाफ त चाहिँ अब शेरबहादुरजीले दिने होइन नि, सबैले सामूहिक रूपमा दिनुपर्छ. किनभने योभन्दा पहिले नेपाली काङ्ग्रेस 74 सालमा चुनाव हार्दाखेरि नेपाली काङ्ग्रेस केन्द्र कार्य समितिले के निर्णय गरेको छ भने यो हारको जिम्मेवारी सामूहिक रूपमा केन्द्र कार्य समितिले लिन्छ भनेछ. त्यतिखेर त्यो केन्द्र कार्य समितिले लिन्छ भनेर भन्ने कुरामा कसैको विमति मैले त्यहाँ देखेको छैन. आज अगर नेपाली काङ्ग्रेसको भोट चाहिँ पर्सेन्टेज चाहिँ 7-8 लाख चाहिँ घटेको छ भने यहाँ जिम्मेवारी लिने होइन, त्यसको समीक्षा पनि कसै कोही गर्न तयार छैन, त्यसको निर्मम समीक्षा हुनु पर्थ्यो. कहाँ घट्यो, किन घट्यो, कुन कम्युनिटी आयो, काङ्ग्रेसलाई अहिले खाऊ भरे खाए पनि हुन्छ नखाए पनि हुन्छ, भरेसम्म बाँच्छु कि बाँच्दिनँ भन्ने खालको स्थिति सृजना भइसकेको अवस्था हो कि के हो नेपाली राजनीति? त्यो बुढाहरूलाई के छ भने अहिले जे आएको छ फटाफट खाइहालौँ, प्रधानमन्त्री पनि लिइहालौँ भन्ने एउटा उमेर पुगेकाहरूलाई, खास गरी त्यो चाहिँ अब शेरबहादुरजीलाई, रामचन्द्रजीलाई पनि होला, मै हुनुपर्छ प्रधानमन्त्री भन्दै हुनुहुन्छ. अब उहाँ प्रधानमन्त्री हुन नपाएको हुनाले शेखरदेखि अहिले गगन थापासम्म, रामचन्द्र पौडेलदेखि शेरबहादुर देउबासम्मको कुरा गर्ने हो भनेदेखि सबैजनालाई संसदीय दलको नेता बन्नु छ र त्यसको एउटै कारण हो प्रधानमन्त्रीको दावेदार हुनु. शेखर कोइरालाले आफ्नो पार्टीका आफ्नो खेमाका भनौँ आफ्नो खेमाका गगन थापालाई समर्थन नगरेर मौन बस्दिनुले उनी आफै पनि दावेदार हुन् भन्ने एउटा आकलन गर्न सकिन्छ. अर्को आकलन, अब मेरो अवस्था धेरै लामो समयसँग राजनीति गरिरहने छैन, मलाई यो पटक ठाउँ दिनुहोस् भनेर रामचन्द्र पौडेल हरेक पार्टीका शीर्ष नेताहरूलाई भेट्दै हिँडिरहनु भएको छ. यो परिप्रेक्ष्यमा फेरि पनि नेपाली काङ्ग्रेसले पुस्तान्तरण गर्छ राजनीतिमा अथवा नयाँ जोसलाई युवालाई ठाउँ दिन्छ भन्ने चाहिँ आकलन गर्न सकिन्छ. यो पटक पनि फेरि पनि पुरानैले चाहिँ प्रधानमन्त्रीको पद सम्हाल्ने, फेरि राजनीतिमा पुरानै किसिमको स्थितिलाई दोहोऱ्याउने आकलन गर्नुभएको छ. अब हेर्नुहोस्, यसमा म दुईवटा कुरा भन्छु. नेपाली काङ्ग्रेसमा पुस्तान्तरण भएको छ, नेपाली काङ्ग्रेसको पार्टीमा सानो पुस्तान्तरण होइन. तपाईँले चाहिँ अरू एमालेतिर माओवादीतिर हेर्नुभयो भने त्यहाँ केही पनि छैन, त्यहाँ प्रचण्डले जे बोल्यो त्यही हो, हस्तान्तरण पनि त्यही हो, पुस्तान्तरण पनि त्यही हो, पार्टी पनि त्यही हो, केपी ओलीजीको पार्टी पनि निर्विकल्प भए त्यो पार्टी. तर काङ्ग्रेस पार्टीको 14 महाधिवेशनले केही सङ्केतहरू दिएको छ, गम्भीर सङ्केतहरू कि चाहिँ यो पुस्तान्तरणको प्रक्रियामा छ र पुस्तान्तरणको नारा पनि यतिखेर परीक्षणमा छ. के त पुस्तान्तरण भन्ने बित्तिकै त्यो ठिक छ कि बेठिक छ त्यसको परीक्षण चाहिँ यहाँ हुँदैछ, अहिले यहाँ हुँदैछ. जीवन परियारको पनि हुँदैछ, धनराज गुरुङको पनि हुँदैछ, विश्वप्रकाशको पनि हुँदैछ र चाहिँ गगन थापाको पनि हुँदैछ. यिनीहरू पुस्तान्तरणका एउटा बिम्ब हुन्. यिनीहरू मात्रै होइन, अरू पनि छन् त्यहाँ.
त यिनीहरूले अब काङ्ग्रेसको यो पुस्तान्तरणलाई जस्टिफाइड गर्न सक्छन् कि सक्दैनन्, कि चाहिँ यिनीहरू यहाँ गलिसके, थाकिसके, किनभने काङ्ग्रेसको भोट घट्यो, काङ्ग्रेसको भोट घटेकै दिन म उनीहरूको ठाउँमा भएको भए, म त्यो उमेरको पनि भएको भए भनौँ न, म अहिले तत्काललाई कुनै सत्तामा जान्न, म चाहिँ नेपाली काङ्ग्रेसलाई एक्लै बहुमत पुगाउने गरी म सङ्गठन निर्माणमा हिँडेँ। गिरिजाप्रसाद कोइरालाले यो कुरा 51 सालमा जब मध्यावधिमा चाहिँ हार्दाखेरि उहाँको झन्डै 75 वर्षको हुनुहुन्थ्यो, 75 वर्षको गिरिजाप्रसाद कोइरालाले म अब नेपाली काङ्ग्रेसलाई पुरानो अवस्थामा पुगाउँछु, अहिले म यो चाहिँ अरू खेलमा लाग्दिनँ भनेर उहाँले घोषणा गर्नुभएको थियो, होइन? विश्वप्रसाद कोइरालाले पनि यस्तै यस्तै गर्नुभएको थियो, 8 वर्ष एक्जाइल र 8 वर्ष जेल बसिसकेपछि उहाँहरू त्यतिखेर युवाबाट प्रौढतिर गइसक्नुभएको थियो। त अहिलेको नेपाली काङ्ग्रेसमा ठुलो सम्भावना बोकेका यी युवा पुस्ताहरू छन्। म असाध्यै चाहिँ यिनीहरूबाट चाहिँ नेपाली काङ्ग्रेसको र नेपाली काङ्ग्रेस मात्रै होइन यो मुलुकको र लोकतान्त्रिक आन्दोलनको भविष्य पनि देख्दछु, होइन? कहीँ न कहीँ म उनीहरूसँग कुनै कालमा जोडिएको पनि थिएँ कि तिमीहरू नै हो काङ्ग्रेसको भविष्य भनेर। यो पुराना पुस्ताले काङ्ग्रेसलाई चाहिँ खालि चाहिँ आफ्नो चाहिँ लगानी देखाएर ब्याज खाएर बस्छ, तिमीहरूले काङ्ग्रेसलाई चाहिँ बिल्डअप गर्न सक्छौ भनेर नेतृत्वमा नयाँ पुस्ता नै जानुपर्छ भन्ने यहाँको भनाइ। मेरो भनाइ मात्र थिएन, म त्यसको लागि मैले आफ्नो सक्रियता पनि आफ्नो समय पनि खर्च गरेको हो। अब अहिले आएर चाहिँ मलाई के लागेको छ भने यी एक त यस्तो पार्लियामेन्ट छ, यस्तो पार्लियामेन्ट छ जहाँ चाहिँ मलाई लाग्छ के छ भने गगन थापा या विश्वप्रकाशहरू यिनीहरू कोही पनि प्राइम मिनिस्टर भएर गएर चाहिँ त्यही पुरानो चाहिँ सिस्टममा, पुरानो करप्सनमा, त्यही किसिमको जन्जालमा फस्छन् यिनीहरू। यिनीहरूको जिम्मेवारी चाहिँ उनीहरूको ठाउँमा म भएको भए अब सबै सत्ता काठमाडौँको निर्माण गर्ने काम यो चिर्न सक्दैनन् कि यिनीहरूले भनेर आशंका यहाँलाई किन भएको छ, त्यो कारण पनि भनिदिनुहोस् न। होइन, अहिले जसरी चाहिँ अब मलाई थाहा छैन, मलाई जसरी अब अहिले चाहिँ के छ भने गगन थापा प्रधानमन्त्री भनिरहेका छन्, उनी डिजर्भ गर्छन् प्रधानमन्त्री हुनलाई, उनको उमेर पनि अब 45 वर्ष भइसकेको छ, प्रधानमन्त्री उनलाई दिने, तर कस्तो प्रधानमन्त्री बन्ने, कस्तो? अहिले उनी प्रधानमन्त्री हुन्छन्, राष्ट्रपतिमा चाहिँ के छ भने माओवादीको हुन्छ, होइन? उनले हामी राष्ट्रपतिको सन्दर्भमा नै कुरा गरौँला। अनि अर्थमन्त्रीमा, अर्थमन्त्रीमा चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ यही हिजोको चाहिँ के छ भन्दाखेरि चाहिँ शर्माजी जो अहिले छन् उनी हुन्छन्। अनि उनले चाहिँ देश बनाउँछु भनेर भन्दाखेरि सक्छन्? देश बनाउनको लागि नेपालमा नेपाली काङ्ग्रेस पार्टीलाई पहिला बनाउनुपर्छ। अब मैले नबुझेको हो कि होइन, म नबुझेको ठहरिन चाहन्छु, मैले नबुझेको के भने जबसम्म काङ्ग्रेस पार्टीमा युवाहरूले चाहिँ आफूले चिताएको मान्छेलाई टिकट दिएर एउटा बहुमत लिएर एउटा ठुलो साइजमा आउँदैनन्, तबसम्म अहिले यिनीहरू सत्तामा गएर सत्ताको नेतृत्व लिएर यिनीहरूको ऊर्जा पनि खेर जान्छ। जनतालाई जनमत आफ्नो मत प्रस्तुत गर्ने बेलामा एउटा पार्टीको बहुमत प्रदान गरौँ, यिनीहरूले राम्रोसँग राज्य सञ्चालन गर्लान् भन्ने अब विश्वास रहेन नि त। सबैजनालाई मिलाएर, थोर थोरैलाई ठिक्क ठिक्क मिलाएर पठाइदिएको, मिलेर चाहिँ खबरदारी गर्ने पनि होस् र बहुमतको दम्ब पनि कसैलाई नहोस् भन्ने हिसाबले चाहिँ निर्वाचनमा मत थाकेको स्थिति देख्न सकिन्छ कि हो? त म मान्दिनँ, अहिलेका नेताहरू हुतियारा हुन्, यिनीहरूले हामी चाहिँ यो काम गरेर देखाउँछौँ भन्दा बुलेटमा 3-4 कुरा गर्ने हो भने अहिले पनि चाहिँ मलाई लाग्छ बहुमत पनि ल्याउन सक्छन्, होइन? अलिकति चाहिँ त्यो आँट चाहिन्छ, अलिकति त्यो संवाद शैली पनि चाहिन्छ जनतासँग, अलिकति के छ भने आफू पनि क्लियर भनिएका दलहरू त शिशुपालको स्थितिमै पुग्यो भकै हो नि। यस्तो भयो, एउटा दलको बहुमत ल्याउनको लागि प्रयत्न गर्नको लागि मेहनत गर्नुपर्छ। हेर्नु न, गठबन्धन गरेर जाँदा पनि स्थिति थियो, मेहनत गर्न कोही तयार छैन। हेर्नुहोस्, मेहनत सबै चाहिँ मैले भनिहालेँ, यहाँ चाहिँ अब अहिले चाहिँ सबै चाउचाउ र चाहिँ ममामा सबै चाहिँ रमाउने भइसके। अब कोही पनि आफै चाहिँ धान लगाउने, जोत्ने, बाली जोत्ने, होइन, बाली जोतेर त्यसलाई काट्ने, त्यो फसललाई चाहिँ जितका लागि आधार तय गर्ने प्रपञ्चमा कोही पनि लागेन, मेहनत गरेन। मैले यो एक वर्षमा एटलिस्ट चाहिँ काङ्ग्रेस पार्टीका पदाधिकारीहरू कोही पनि चाहिँ बहुमत ल्याउँछौँ हामी, नेपाली काङ्ग्रेसलाई बिल्डअप गर्छौँ, खोइ भएको छ र नेपाली काङ्ग्रेसलाई चाहिँ उसले भनेको होइन र, आफू महामन्त्रीको घोषणा गरिरहँदाखेरि चाहिँ ये गगन थापाले के भनेका थिए भने म चाहिँ काङ्ग्रेसको भोट 15 लाख बढाउँछु भनेको थिएँ। आज त्यसको जवाफ दिनुपर्छ नि, 15 लाख किन बढेन भनेर मलाई थाहा छ। मलाई त्यसमा उनको मात्रै जिम्मेवारी छैन, फेरि म यो भनिरहँदाखेरि त्यो उनलाई मात्रै दिन्न, उनका कति कन्स्ट्रेन्ट छन् त्यो म बुझ्द छु, तर अरूको मात्रै कन्स्ट्रेन्ट देखाएर सम्भव छैन नि। 100 दिनभित्र चाहिँ सबै भातृसँगहरूको चाहिँ महाधिवेशन गर्छु भन्ने छ, आज एउटाको पनि महाधिवेशन भएको छैन। त त्यसले मैले चाहिँ के भनिरहेको छु भने पहिला ग्राउन्ड तयार गर युवाहरूले,
ग्राउन्ड तयार गर पार्टीमा अझै हस्तक्षेप गर संगठन निर्माण गर अहिले यो पाँचवटा होइन छवटा रेशम चौधरी अध्यादेशबाट ल्याउनु पर्ने बाध्यता भएको सरकारमा गएर तिमीहरू चाहिँ त्यहाँ खेर जाने कि रित्तिने कि एउटा आफ्नो त्यो ऊर्जालाई चाहिँ थप चाहिँ सञ्चित गरेर भोलिको नेपाल निर्माणमा अगाडि बढ्ने अहिले कोही पनि चाहिँ प्राइम मिनिस्टर भएर गयो भने केही पनि डेलिभरी गर्न सक्दैन यो म ग्यारेन्टी गरिदिन्छु जस्तो छ त्यस्तै चलिरहन्छ त्यो चटक देखाउन सक्ने चाहिँ एक दुईवटा चटक होला तर यो मुलुकको जुन करप्ट सिस्टम छ म पनि त्यो सिस्टम अब यो करप्ट सिस्टमको कुरा आउँदाखेरि ठ्याक्कै नयाँ दलबाट जितेर आएकाहरूले अब हामी एकदम संसदलाई चाहिँ संसद बनाउँछौँ त्यो चाहिँ एउटा खालको खिचडी उम्लिरहेको छेउमा पोखिएको छिटा जस्तो गरी आवाज जुन आउँथे संसदमा सरकार विरुद्धका ती आवाजहरू अब बुलन्द हुन्छन् अब चाहिँ त्यो किसिमको आवाज छिटपुट रूपमा मात्रै होइन हामी यसलाई बुलन्द रूपमा प्रस्तुत गर्छौँ भनेका छन् उनीहरूको संसदको यात्रा कस्तो हुनसक्छ उनीहरू केही प्रभावकारी हुन सक्छन् त्यो आकलन गर्न सकिन्छ मलाई लाग्छ हुनुपर्छ किनभने मेन स्ट्रिम पार्टीबाट होइन यहाँले अघि भन्नुभयो क्या ठ्याक्कै मैले त्यही कुरालाई जोड्न लागेको अहिले गगन थापा देशको प्रधानमन्त्री भए भने पनि यो व्यवस्था परिवर्तनमा उनले खासै ठुलो भूमिका निर्वाह गर्न सक्ने स्थिति छैन चुनौतीपूर्ण छ त्यो भनिरहँदाखेरि संसदमा यी नयाँ दलहरूको भूमिका चाहिँ एकदम प्रभावकारी हुन्छ भनेर कसरी आकलन गर्न सकिन्छ होइन यस्तो छ यिनीहरू सत्तामा गएनन् भने यिनीहरूले सत्तामा सेयर गरे भने यिनीहरूको यो चुनाव तर हेर्नु न सत्तामा जानका लागि सिके राउतदेखि लिएर अब नागरिक उन्मुक्ति पार्टीका सबैजना लागि परिसकेका छन् त फेरि अनि देशलाई उकास्नुपर्छ जनताको अभिमतलाई मान्नुपर्छ भनेर कसले माने देखियो र अहिले सत्तामा जानको लागि उकास्नेहरूले अहिले केही गर्न सक्दैन म यो किनभने अहिले यी बिग्रिएका पार्टीहरूलाई सत्ता निर्माण गर्न दिउँ अहिले जो फ्रेस आएको छन् नि नागरिक उन्मुक्ति पार्टी भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी भए पनि तपाईँको टेलिभिजनबाट म भन्छु पार्लियामेन्टमा एकपल्ट धेरै पर्नु धेरै काम गर्नु पर्दैन एउटै काम गरेर पनि चाहिँ धरानको मेयर छानिन्छन् होइन प्रतिपक्षमा उनीहरू बसिदिनै पर्यो प्रतिपक्षमा बसेर जनतासँग जोडिने कुरा किसानको किन मल ट्याममा आउँदैन बस त्यति गर्ने यो मुलुकमा भ्रष्टाचार किन छ सरकारी कार्यालयमा सेवा लिन जाँदा त्यहाँ सेवा किन पाइँदैन त्यहाँ किन घुस तिर्नुपर्छ केही गर्नुपर्छ सरकारमा गएर के गर्छु भनेर खालिसक्नुभयो सिके राउतले पनि अब कृषि मन्त्रीको दावेदार म हुँ भन्ने लगायतका कुराहरू गरिसक्नु भयो यो गलत निर्णय हो त्यसो भए पुरै गलत निर्णय केही गर्न सक्दैन म तपाईँलाई अहिले भनिदिइहाल्छु ग्यारेन्टी गरिदिन्छु सिके राउतले सरकारमा गएर के गर्छ त्यसको सिस्टममा चाहिँ बदल्नको लागि पहिला त्यो सिस्टम कहाँ कहाँ धमिराले खाएको छ त्यो पार्लियामेन्टमा बसेर पार्लियामेन्ट्री कमिटीमा बसेर त्यहाँ बुझिन्छ अहिले सत्तामा गएर कसैले पनि स्वयं साक्षात विश्वप्रसाद कोइराला आए पनि केही गर्न सक्दैन ल म तपाईँलाई यो तपाईँको टेलिभिजन मार्फतबाट भनिदिन्छु त्यस्तो स्थिति नाजुक स्थिति छ सम्भव छैन तपाईँलाई सम्भव छैन किनभने प्रधानमन्त्रीसँग कसैको पनि चाहिँ त्यो लोयल्टी हुँदैन अहिलेको अर्थमन्त्रीको लोयल्टी प्रचण्डसँग छ हजुर अनि प्रचण्डसँग छ त्यो अर्थमन्त्रीलाई चाहिँ अहिलेको प्राइम मिनिस्टरले गगनै भए पनि हटाउन सक्छ प्रचण्डले म आफै प्रधानमन्त्री हो भनेर हिजोदेखि त हरेक कार्यक्रममा सार्वजनिक रूपमा भन्न थालिसक्नुभयो यो कुराले कतिको अर्थ राख्छ अब मैले चिनेको नेपाली काङ्ग्रेसले उनलाई प्राइम मिनिस्टर दिँदैन त्यो उनको चाहिँ त्यो क्रन्दन हिजो पनि त्यही कारणले गर्दा कम्युनिस्ट पार्टी फुट्यो हजुर कार्यक्रमको अन्त्य अन्त्यमा छु मलाई केही जवाफ अझै पनि चाहिएको छ यहाँसँग जस्तै नेकपा एमाले र नेपाली काङ्ग्रेसले समीकरण बनाएर अगाडि बढ्यो भनेदेखि साना दलहरू प्रतिपक्षमा बस्छन् अनि एउटा स्थिर किसिमको राजनीतिको अभ्यास सुरु हुन्छ भन्ने अब यो काङ्ग्रेस र माओवादी मिल्न सक्ने ठाउँमा एमाले र काङ्ग्रेस मिलेर जाने स्थिति बन्छ कि बन्दैन एमाले र काङ्ग्रेस मिल्नुपर्छ तर त्यसको लागि चाहिँ राष्ट्रिय मुद्दाहरूमा चाहिँ एकपटक चाहिँ सार्वजनिक रूपमा चाहिँ शपथ खाएर हामी यो कारणले मिल्दैछौँ भनेर भन्न सक्यो भने यति समयका लागि मिल्दैछौँ भनेर भनेर त्यसलाई चाहिँ राष्ट्रिय चाहिँ हाइवेको यो हो चाहिँ एउटा चाहिँ नीति जियो पोलिटिक्समा यो हो होइन सबै जुन चाहिँ मेजर चाहिँ राष्ट्रिय रूपमा चाहिँ निर्णुपर्ने निर्णयहरूलाई अगाडि सारेर काङ्ग्रेस र एमाले मिल्नुपर्ने त्यो मुलुकको हितमा त्यो हुन्थ्यो त्यो सम्भावना कम छ त्यो हुँदैन फेरि लोकतान्त्रिक व्यवस्था भएको मुलुकमा ठुलो पार्टी मिलेपछि चाहिँ सानो पार्टीहरू चाहिँ हराएर जान्छ कि भन्ने एउटा डर पनि हुनसक्छ यो मुलुक बन्दै बन्दैन यसै गरी चाहिँ गइरहने हो भने यो मुलुकको भविष्य भनेको यस्तै हामी पनि बोलिरहन्छौँ तपाईँ सोधिरहनुहुन्छ
बोल्दै यो चुनाव अगाडिको बहस र अहिलेको बहसमा कति फरक छ र भन्ने कुराहरूले नै यो देखाइरहेछ। अब हामी कुरा गरौँ राष्ट्रपतिमा गैर राजनीतिक व्यक्तित्वलाई चाहिँ राख्नुपर्छ भन्ने खालको बहस सुरु भएको छ। मलाई संक्षेपमा जानकारी गराइदिनुहोस् न, हामी एकदम अन्त्यमा छौँ कार्यक्रम। त्यो कसैले कसैलाई धम्काउनलाई चाहिँ यो प्रपोजल अगाडि सार्नु, कसले कसलाई धम्काउन खोजेको, कसलाई इङ्कित गर्नुभयो, मलाई चाहिँ के लाग्छ भने अब राष्ट्रपति पक्कै हो प्रचण्डजीले खोजिरहनु भएको होला, प्राइम मिनिस्टर चाहिँ प्रचण्डजीको पार्टीले, प्रचण्डजीको पार्टीलाई राष्ट्रपति दिने भन्ने कुरामा शेरबहादुरजीको पार्टी तयार भइरहेको छैन जति म बुझ्दछु। बरु एउटा बिचको कुनै पनि पार्टीको ट्याग नलागेको मान्छे ल्याउँ भनेर खिलराज रेग्मीहरू वा त्यस्तो मानिसहरूको नाम अगाडि देखाउने दाँत जस्तो पारिएको हो, त्यो लेभलको चाहिँ उदात्त भाव र त्याग गर्न सक्ने चाहिँ अहिलेको कुनै पनि पार्टीको भनेपछि गैर राजनीतिक दलका कोही पनि मान्छे आउँदैन नि, यो देखाउन मात्रै गरिएको हो। एकले अर्कालाई राष्ट्रपतिमा चाहिँ को आउने सम्भावना देख्नुहुन्छ यहाँले? राष्ट्रपतिमा अब मलाई लाग्छ के छ भने काङ्ग्रेसले पनि आफ्नो दाबी छोड्दैन होइन, तर अन्तत गत्व चाहिँ माओवादीकै कसैले चाहिँ राष्ट्रपतिमा दावेदारी, त्यसमा काङ्ग्रेसले चोइस गर्न सक्छ, यो होइन यो हो तिमीहरूले पठाउने हो भने पनि यसलाई पठाओ भन्न सक्छ। अब यो जबसम्म सरकार बन्दैन तबसम्म एउटा प्रश्न हरेक अन्तर्वार्तामा हरेक छलफलहरूमा हुने गरेको छ, अबको प्रधानमन्त्रीको होइन, अबको प्रधानमन्त्री स्वाभाविक रूपमा अहिले जसरी चाहिँ काङ्ग्रेसभित्र शेरबहादुरको विकल्प खोज्नको लागि कन्जुस्याइ गर्दैछन्, छजनाको महत्त्वाकांक्षा अघि तपाईँले भन्नुभयो अगाडि आएको छ भने त्यो चाहिँ स्वाभाविक रूपमा शेरबहादुर देउपानी हो। फेरि पनि प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा नै हो, त्यो मेरोलाई सबभन्दा ठुलो पीडादायक कुरा हो होइन, म त्यो नहोस् भन्छु मुलुकको लागि, काङ्ग्रेसको लागि, देशवासीको लागि, तर हुनेवाला चाहिँ त्यही छ किनभने त्यसको विकल्प चाहिँ अहिले मैले आँखा अगाडि चाहिँ देखेको छैन र काङ्ग्रेस त्यो विकल्प खोज्ने तयारीमा कमजोर छ। हस्, यो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, नेपाली राजनीति वृत्तमा नयाँ सरकारको तयारी हुँदै गर्दाखेरि हरेकले एकले अर्कोसँग राजनैतिक रूपमा समीकरण गर्ने र त्यही अनुसार सरकार बनाउने भन्ने एउटा तयारी सुरु भएको छ। कतिले यसलाई प्रपञ्च भनिरहेका छन्, कसैले यसलाई राजनीतिमा यो सबै कुरा जायज हुन्छ भनेर लिइरहेका छन्। हुन त एकदमै सिद्धान्त नमिल्ने दुईवटा पार्टीहरू एकै ठाउँमा बसेर सरकार चलाइरहेका छन्। अहिले काम चलाउने भए पनि त्यही सरकारले आम निर्वाचन पनि सम्पन्न गरिसकेको छ। अबको खबरदारी अब बन्ने संसद कति समय चल्छ, कसरी चल्छ र जनमतलाई त्यसले सम्बोधन गर्न सक्छ कि सक्दैन र अब बन्ने सरकारले कस्तो किसिमको व्यवस्थालाई अगाडि बढाउला भन्ने कुरा रहेका छन्। हामीले यिनै विषयमा केन्द्रित रहेर आज कुराकानी गऱ्यौँ राजनैतिक विश्लेषक पुरञ्जन आचार्यसँग। प्राइम संवादको समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्, नमस्कार।